जङ्गलमा जति पनि झारपात हजुरको जङ्गल वनमारा क्याटेगोरीको जुन जङ्गललाई इन्भेसिभ स्पेसिस भन्दाखेरि त्यसलाई चाहिँ कुवाएर एउटा प्रविधि दिएर हामीले कम्पोस्ट बनाउन सक्छौँ त राम्रो क्वालिटीको। जहाँ जङ्गल छैन त्यहाँ बसेर हामी काम गर्न सक्दैन हजुरको। हामी त्यो टेक्नोलोजी अथवा प्रोसेस हामी उहाँहरूलाई दिएर चाहिँ उहाँहरू आफै स्वयंले गर्न सक्नुहुन्छ। हामी जानुपर्छ भन्ने छैन। हामी सिर्फ प्राविधिक टेक्निकल नलेजहरू टेक्नोलोजी त्यसमा के इन्भल्भ गर्ने, जङ्गल बचायौँ हजुरको। दोस्रो हामीले माटो बचायौँ। तेस्रो भनेको हामीले खाने जति पनि अन्न उत्पादन भइरहेछ त्यसमा चाहिँ हामीले कुनै अर्ग्यानिक भने मतलब कम्पोस्ट युज गरेर एउटा न्युट्रिसनल भ्यालु भएको फल भेजिटेबल्सहरू खाइरहेछौँ कि अन्न उत्पादन गरिरहेछौँ कि त्योसम्मको लेभलमा हामी जान सक्छौँ। हुन्छ तर धेरै समय लाग्छ। हाम्रो प्रविधि चाहिँ के भन्दाखेरि हामी 1 महिनामा हजुरको म्याक्सिमम टाइम लाग्यो भने हामी 1 महिनामा चाहिँ हजुरको कम्पोस्ट उत्पादन गरेर दिन सक्छौँ। ब्राउन सोर्स भनेको चाहिँ के भन्दाखेरि जति पनि हाम्रो ब्राउन हजुरले खैरो जुन देख्नुहुन्छ सुकेका त्यसलाई हामी ब्राउन सोर्सको रूपमा युज गर्छौँ। अनि जति हरिया त्यसलाई ग्रिन सोर्सको रूपमा युज गर्छौँ। ब्राउन सोर्स, ग्रिन सोर्स र काउडङको मात्रा चाहिँ हामी 3:2:1 को रेसियोमा हाल्छौँ। जस्तै 3 बाटा हामीले ब्राउन सोर्स हाल्यौँ भने 2 बाटा ग्रिन सोर्स हाल्छौँ, 1 बाटा हजुरको गोबर हाल्छौँ। त्यो रेसियोमा जान्छ हजुरको। मेरो नाम राजेश केसी, म कीर्तिपुरमा बस्छु र यस कम्पनी ग्रो बाय नेपाल प्राइभेट लिमिटेडको सञ्चालकको रूपमा अहिले काम गरिरहेको छु। मेरो पढाइ भनेको चाहिँ बिटेक बायोटेक्नोलोजीमा ब्याचलर गरेको र मास्टर्स चाहिँ बिजनेस एडमिनिस्ट्रेसनमा व्हाइट हाउस कलेजबाट। यो कम्पनीको स्थापना कसरी गराउन आइपुग्नु भयो? यो कम्पनीको स्थापना चाहिँ विगत केही वर्ष यो सुरु गर्नुभन्दा 7-8 वर्ष जस्तो मैले चाहिँ कृषि रिलेटेड कम्पनीहरूमा चाहिँ काम गरेँ हजुरको। फरेन कम्पनीमा पनि प्लस नेपालीहरूको कम्पनीमा पनि काम गरेँ। अनि त्यसमा चाहिँ विशेष गरी चाहिँ यही कृषि सम्बन्धी हजुरको किसानहरूसँग घुलमिल हुने प्लस अब कृषि एग्रिकल्चर इनपुट जुन हामी भन्छौँ जति पनि मलहरू छ तपाईँको डिएपी केमिकल यिनीहरू बारेमा चाहिँ ज्ञान बढ्दै गयो। र यस्तै सिलसिलामा काम गर्दै जाँदाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि हजुरको फोहोरबाट पनि हजुरको मल बनाइरहेछ हजुरको। अनि फोहोरबाट पनि मल बनाइरहेछ, अरू प्रविधि विभिन्न थरीको मल बनाइरहेछ रहेछौँ। अनि उनीहरूले फोहोरबाट कुनै पनि खेर जाने वस्तुबाट चाहिँ एउटा भ्यालु दिइरहेछ त्यसलाई भनेपछि हामीले पनि केही गर्न सक्छौँ कि यसमा भन्ने कुरामा चाहिँ हामी मेरो अरू टिमहरू पनि हुनुहुन्छ उहाँहरूसँगै बसेर हामीले एउटा रिसर्च गऱ्यौँ। अनि त्यो गर्दै चाहिँ अब फोहोरबाटै चाहिँ हामीले काम गर्न सक्दैन हजुरको भनेपछि हामीले के गर्न सक्छौँ त्यसको विकल्पमा राम्रो क्वालिटीको भ्यालु केलाई दिन सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो रिसर्च गर्दै चाहिँ हामी यस जङ्गलमा जति पनि झारपात हजुरको जङ्गल वनमारा क्याटेगोरीको जुन जङ्गललाई इन्भेसिभ स्पेसिस भन्दाखेरि त्यसलाई चाहिँ कुवाएर एउटा प्रविधि दिएर हामीले कम्पोस्ट बनाउन सक्छौँ त राम्रो क्वालिटीको भन्ने हामीले रिसर्च गरेर अनि हामी त्यसमा सक्छौँ भन्ने एउटा अवस्थामा पुगेर एउटा प्राइमरी रिसर्च गरेर त्यसमा रिसर्च गरेर अब हामी सक्छौँ भन्ने हिसाबले चाहिँ अनि हामीले चाहिँ यस कम्पनीलाई चाहिँ स्थापना गरेको। यो कम्पनीमा सञ्चालकहरू चाहिँ कतिजना हुनुहुन्छ? हामी 4 जना सञ्चालक छौँ प्लस अरू हाम्रो सेयर होल्डरहरू हुनुहुन्छ। उहाँहरू विदेशमा पनि हुनुहुन्छ प्लस नेपालमा पनि हुन्छ। टोटलमा चाहिँ हामी 11 जना छौँ अहिले कम्पनीमा लगानी गरेको एज अ प्यासिभ इन्भेस्टर अनि एक्टिभ इन्भेस्टर गरेर चाहिँ हामी त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ। तपाईँहरूले यो झारपातहरू अथवा यी घाँसहरू पातपतिङ्गरहरू चाहिँ यहीँ नजिकै रहेको तपाईँको यो कम्पनी नजिकै रहेको जङ्गलबाट ल्याउनु हुँदो रहेछ होइन? के छ एग्रिमेन्ट, कस्तो खालको एग्रिमेन्ट छ त्यहाँ? यस्तो खास हामीले फर्स्ट यो ठाउँ खोज्नुभन्दा पहिल्यै हाम्रो एउटा कन्सेप्ट बनिसकेको थियो हामीले केमा काम गर्ने। जस्तै झारपातमा काम गर्ने भनेपछि हामी कुनै सिटीको मिडलमा गएर अथवा जहाँ जङ्गल छैन त्यहाँ बसेर हामी काम गर्न सक्दैन हजुरको। त्यसको लागि चाहिँ हामीले नजिक पर्ने काठमाडौँ भ्यालीबाट कहाँ नजिक पर्छ भन्दाखेरि हामीले चोबारको वन पनि हेऱ्यौँ। त्यो चोबारको वनमा हजुरको सबै सल्लाह छ, सल्लाहको राम्रो कम्पोस्ट बन्दैन हजुरको। त्यसपछि हामी त्यो हुँदा यतापट्टि आयौँ हजुरको। यो एरिया भनेको हजुरको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पऱ्यो। त्यसमा चाहिँ जुन यो सामुदायिक वन छ हात्ती वन सामुदायिक वन भनेर यो छ। यसमा चाहिँ अनि हामीले यहाँ जुन हामीले यो स्टडी गऱ्यौँ प्लस हाम्रो एकजना सञ्चालक मास्टर्स इन इन्भाइरोमेन्ट गर्नुभएको छ उहाँले यसको विस्तृत स्टडी गर्नुभएको छ। अनि उहाँले पनि यहाँ चाहिँ गर्न सक्छौँ हामी भन्ने हिसाबले हामी एउटा एग्रिमेन्टमा पुगिसकेपछि अनि यो जुन वन समुदायका हाम्रा दिदीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामीले एग्रिमेन्ट गरेछौँ हजुरको। वार्षिक एग्रिमेन्ट गर्छौँ, एकैचोटि हुँदैन हाम्रो, हरेक वर्षको एग्रिमेन्ट गरेर चाहिँ अनि जति पनि झारपात यहाँको मेन बिरुवाहरूलाई केही पनि नहुने हिसाबले चाहिँ झारपात चाहिँ उठाइरहेको छौँ। झारपात प्लस पातपतिङ्गर। यो किसिमको
व्यवसाय अथवा सेवा भनौँ होइन, यो सेवा र व्यवसाय दुवै हो। एउटा चाहिँ आत्मनिर्भर बन्ने कुरा पनि योसँग चाहिँ गाँसिएको छ तपाईँहरूको। अर्को किसिमले भन्ने हो भने यो देशकै लागि एक किसिमको सेवामूलक कार्य पनि तपाईँहरूले गरिरहनु भएको छ। सबैलाई प्रेरणा जगाउने किसिमको कार्य हो यो चाहिँ। हाम्रो विशेष गरेर गाउँघरमा यस्ता जङ्गलहरू प्रशस्त मात्रामा छन्। काठमाडौँकै वरिपरि पनि यस्ता जङ्गलहरू प्रशस्त हामी देख्न सक्छौँ होइन। नेपालभरि यस्ता पात पतिङ्गरहरू कति जङ्गलमा खेर गइरहेको अवस्था छ। तपाईँहरूले त्यही पात पतिङ्गरहरू, झारहरू, घाँसहरूलाई प्रयोग गरेर एक किसिमको यो कर्म गरिरहँदाखेरि यसले चाहिँ समग्रमा एउटा कृषि क्षेत्रलाई अथवा देशको ओभरअल सबै कुराहरूलाई चाहिँ कसरी प्रभाव पार्न सक्छ? यो त अब सिम्पली हाम्रो हेर्ने हो भने त यो त हाम्रो पाइलट स्केल भयो हजुरको। यस्तो जङ्गल हजुरले भने जस्तो हाम्रो त तराईमा टन्नै छ, पाहाडमा टन्नै छ। अब जङ्गलमा हजुरको बनमाराले कति के अरे रुखहरू खायो भने न्युजहरू हामीले पढेर हुन्छौँ। कति हजुरको डढेलो लागिरहन्छ। अब फेरि टाइम आउँदैछ हजुरको फागुन, चैत, के अरे वैशाख, जेठमा त हजुरको कति डढेलो लाग्छ। अब यो प्रविधि अपनाएर कसैले गर्न चाहेमा हजुरको त्यो एरिया पर्टिकुलर लिएर त्यसमा चाहिँ म यसरी गर्न सक्छु भन्ने हिसाब हो भने चाहिँ हामी त्यो टेक्नोलोजी अथवा प्रोसेस हामी उहाँहरूलाई दिएर चाहिँ उहाँहरू आफै स्वयंले गर्न सक्नुहुन्छ। हामी जानुपर्छ भने चाहिँ हामी सिर्फ प्राविधिक टेक्निकल नलेजहरू, टेक्नोलोजी त्यसमा के इन्भल्भ गर्ने त्यसमा नलेज दिएर चाहिँ हामीले लगभग जुन यो प्राङ्गारिक कम्पोस्ट भनौँ, कृषिको एकदम महत्त्वपूर्ण कुरा जुन चाहिन्छ हरेक माटोलाई, त्यो चाहिँ उहाँहरूले आफ्नै ठाउँमा आफ्नै गाउँमा बसेर उत्पादन गरेर हरेक किसानलाई सुपथ मूल्यमा प्रोभाइड गर्न सक्नुहुन्छ यो टेक्नोलोजी अन्तर्गत। त्यसले गर्दा हामीले एक जङ्गल बचायौँ हजुरको, दोस्रो हामीले माटो बचायौँ, तेस्रो भनेको हामीले खाने जति पनि अन्न उत्पादन भइरहेछ त्यसमा चाहिँ हामीले कुनै अर्ग्यानिक भने मतलब कम्पोस्ट युज गरेर एउटा न्युट्रिसनल भ्यालु भएको फल भेजिटेबल्सहरू खाइरहेछौँ कि अन्न उत्पादन गरिरहेछौँ कि त्योसम्मको लेभलमा हामी जान सक्छौँ। हामीले गाउँघरमा जसरी मल बनाउँछौँ नि, जङ्गल जान्छौँ हामी, पात पतिङ्गर लिएर आउँछौँ, स्याउलाहरू लिएर आउँछौँ, अनि एक ठाउँमा राख्छौँ, त्यहाँ गोबर मिसाउँछौँ होइन, गाई भैँसीको पिसाबहरू हाल्छौँ, भान्साबाट निस्किएका कुराहरू पनि त्यहीँ राख्छौँ। त्यसरी पनि एक किसिमको मल हामीले गाउँमा बनाइराखेको हो। यहाँ पनि कतिपय किसानहरूले त्यो प्रविधि युज गरिरहनु भएको छ। त्योभन्दा तपाईँहरूले गरेको यो चाहिँ कसरी फरक छ? यस्तो छ जुन पुरानो तरिकाहरूले जुन हामी मल बनाउँछौँ, हामीले पर्टिकुलरली देख्ने भनेको जहाँ गए पनि हजुरको खाल्टो खन्छौँ हामी, अथवा खाल्टो खनेर हिपै बनाउँछौँ। जुन हाम्रो पनि अहिले हिप खाल्टो खनेर चाहिँ सबै त्यसमै हाल्छौँ गाउँघरतिर हामीले जहाँ पनि देख्ने। अनि त्यो भनेको चाहिँ हामीले के गर्छौँ भन्दा त्यो हाल्दै जान्छौँ हजुरको, त्यसमा पल्टाउने कुराहरू हुन्छ, त्यसमा थप्ने कुराहरू हुन्छ, त्यो मल राम्ररी बनाएको छ कि छैन त्यो चाहिँ हामी चेक गर्दैनौँ, किनकि त्यो चेक गर्ने सम्भावना पनि छैन, त्यो ऊ पनि हुँदैन हजुरले। कतिले त्यो मल खाल्टो छ त्यो मलबाट मल चाहिँ लैजा भन्ने हुन्छ। हामीले कम्पेरिटिभ हेर्ने हो भने गाईको गोबरै त्यही स्थितिमा राख्ने हो भने 9 महिना 10 महिना 1 वर्षभन्दा बढी लाग्छ कुहिनलाई। त्यो जुन हजुरको कालो कम्पोस्ट हुनुपर्छ, ह्युमस फर्मेसन हुनुपर्छ, त्यो हुँदैन, हुन्छ तर धेरै समय लाग्छ। हाम्रो प्रविधि चाहिँ के भन्दाखेरि हामी 1 महिनामा हजुरको म्याक्सिमम टाइम लाग्यो भने हामी 1 महिनामा चाहिँ हजुरको कालो कम्पोस्ट उत्पादन गरेर दिन सक्छौँ। 1 महिनामै मल बन्छ हजुर। गोबरहरू प्रयोग हुन्छ हजुरको, गोबर नै प्रयोग हुन्छ हजुरको। सुलभ भएछ, सजिलो भएछ हामी गोबर नै प्रयोग हुन्छ हाम्रो, गोबर पनि प्रयोग हुन्छ हजुरको, पात पतिङ्गर र यही बनमारा। गोबर प्रयोग नगरिकन मात्रै झारहरू, पात पतिङ्गरहरू, घाँसलाई मात्रै प्रयोग गरेर पनि बनाउन सकिन्छ र त्यही क्वालिटीको कम्पोस्ट देख्न सकिन्छ हजुरको। जुन हामीले ल्याबमा टेस्ट गराउँदाखेरि पनि हामीले त्यो जुन अरू कम्पोस्टहरूको तुलनामा पनि हामीले नाइट्रोजनको मात्रा अलमोस्ट 2% बढी पाउँछौँ हजुरको, फोस्फरसको 1% बढी पाउँछौँ हजुरको, पोटासियम 2% बढी पाउँछौँ, प्लस अर्ग्यानिक म्याटर हजुरको 40 देखि 50% छ। जुन यो नेपालको सरकारी मापदण्डमा कम्पोस्टमा हुनपर्ने जुन तोकिएको छ प्यारामिटर्सहरू, त्यो प्यारामिटर्सहरूमा हामी सबैमा राम्रो छौँ। हामीले जुन स्याम्पल चेक गर्छौँ हजुरको हरेकचोटि लगेर ल्याबमा, त्यसमा चाहिँ त्यसरी हाम्रो देखिया छ। तपाईँहरूले मल बनाउने तरिकाहरू चाहिँ के छ, यसका विधिहरू, चरणहरू बताइदिनु न। चरणहरू फर्स्टमा त हाम्रो र मेटेरियल्स कलेक्सन हुनुभयो, जति मल बनाउनु चाहिन्छ त्यसलाई चाहिँ हामी त्यसको लागि हामी हाम्रो बनै युज गर्छौँ। अनि सेकेन्डमा भनेको जब त्यो र मेटेरियल्स लिएरै सक्छौँ त्यसलाई हामी चाहिँ सानो सानो पिसमा चाहिँ टुक्रा पार्छौँ। त्यो टुक्रा पार्नुको कारण के भन्दाखेरि अब त्यहाँ काम हुँदाखेरि पुरै झाडी हामीले हाल्यौँ भने त्यो कुहिन टाइम लाग्छ, प्लस त्यसमा चाहिँ जुन सूक्ष्म जीवाणुले खानु पऱ्यो हजुरको, त्यसले त त्यसलाई त खानाको रूपमा युज गर्नु पऱ्यो, इनर्जीको रूपमा युज गर्नु पऱ्यो मल्टिप्लाई हुनलाई, त्यो गर्नलाई टाइम लाग्छ। सानो सानो मसिनो टुक्रामा हामीले काट्यौँ भने चाहिँ त्यो चाहिँ
बढी सर्फेस एरिया पाउँछ सूक्ष्म जीवाणुहरू त्यसमा काम गर्न खानलाई। त्यसको लागि हामी काट्छौँ। काटिसकेपछि चाहिँ अनि हामीले चाहिँ कसरी वर्गीकरण गर्छौँ भन्दाखेरि र मेटेरियल्स एउटा ब्राउन सोर्स अर्को ग्रिन सोर्स। ब्राउन सोर्स भनेको चाहिँ के भन्दाखेरि जति पनि हाम्रो ब्राउन हजुरले खैरो जुन देख्नुहुन्छ सुकेका त्यसलाई हामी ब्राउन सोर्सको रूपमा युज गर्छौँ। अनि जति हरियो त्यसलाई ग्रिन सोर्सको रूपमा युज गर्छौँ। अनि त्यो दुईटाको मात्रा मिलाएर चाहिँ हामीले एउटा फ्रेमवर्क बनाउँछौँ भनेको चाहिँ एउटा सिलिन्डर टाइपको एउटा फ्रेम दिएछौँ। त्यसमा चाहिँ अनि हामी लेयर बाई लेयर चाहिँ हजुरको यही र मेटेरियल्सहरू हाल्छौँ। त्यो चाहिँ हाम्रो सेकेन्ड प्रोसेस हो। अनि लेयर बाई लेयर हालिसकेपछि चाहिँ हामी त्यसलाई चाहिँ 4 दिनपछि पल्टाउँछौँ हजुरको। त्यसपछि त्यसमा हामीले चेक गर्यौँ भने मोइस्चर टेम्परेचर त्यो दुईटा चेक गर्छौँ कतिको काम गरिरहेको छ, कम्पोस्ट बनाएको छ कि छैन, त्यसको स्मेल के छ, मोइस्चर कति छ, धेरै गिलो भयो भने बन्दैन, धेरै सारो भयो भने पनि बन्दैन हजुरको। त्यो हिसाबले हामी चेक गर्छौँ। अनि त्यसको 4 दिनपछि चाहिँ त्यसको कम्पेरिटिभली भनेको हामी त्यसमा हामीले थप्न पर्ने कुराहरू जस्तै तपाईँको वेस्ट डिकम्पोजर हुन्छ जुन हामी आफै बनाउँछौँ। अनि अरू भनेको हाम्रो त्यो बाहेक भनेको हामी पानी म्याक्सिमम युज गर्छौँ। अनि वेस्ट डिकम्पोजरै युज गर्छौँ जुन OWDC भनेको छ त्यो युज गर्छौँ हामी। त्यसले गर्दा हामी पल्टाउँदै जान्छौँ। लगभग 7, 8, 9 पल्टीमा हजुरको हेर्नलाई कम्पोस्ट चाहिँ हजुरको रेडी हुन्छ। तपाईँले भनेको जस्तो एकै महिनामा मल तयार हुँदाखेरि त हामीले धेरै फाइदा लिन सक्ने भइ नै हाल्यौँ होइन। हामीले गाउँघरमा बनाउने मलको प्रविधिलाई हेर्ने हो भने कम्तीमा पनि 3 देखि 6 महिनासम्म लाग्ने गर्छ। तर तपाईँले गरेको प्रविधिलाई प्रयोग गर्ने हो भने 1 महिनामा राम्रो मल हामी तयार गर्न सक्ने रहेछौँ। हजुर 1 महिनामा युजेबल। अब किनकि त्यो कतिले के भन्छ पाकेको छैन कि मल पाकेन भने पनि हाम्रो बिरुवामा हाल्दाखेरि तपाईँको जरा मर्दिन्छ हजुरको। पाकेको मल रेडी टु युज कम्पोस्ट भनेको हामी 1 महिनामा रेडी बनाउँछौँ। अनि गुणस्तरका हिसाबले यो चाहिँ माटोको लागि बोट बिरुवाको लागि चाहिँ कतिको राम्रो हो त? यस्तो छ सर, हामीले बुझ्नुपर्ने के भन्दाखेरि जुन र मेटेरियल्सहरू हामीले लिएर आउँछौँ हजुरको बनमारा भनेको हजुरले कति औषधिको रूपमा युज गर्छ, कति पेस्टिसाइडको रूपमा युज गर्छ, त्यो र मेटेरियल्स ल्याएर हामीले बनाइरहेको छौँ हजुरको यहाँ। त्यो हालेपछि एक त उसले हजुरको जुन अर्ग्यानिक म्याटर ह्युमस फर्मेसन गर्छ त्यसले त माटोलाई एकदम राम्रो गर्ने भइहाल्यो हजुरको। माटोमा जीवाणुहरूको जुन त्यो जीवाणु त चाहिन्छ हजुरको, त्यसको घर जस्तो बनाइदिन्छ त्यो हाम्रो कम्पोस्टले। प्लस त्यसमा न्युट्रिएन्ट्स भनेको त्यसले एकैचोटि जस्तै केमिकल्स हाल्यो चट्टायो उसले खान्छ, केमिकल त्यहीँ बस्छ, त्यसले माटोलाई चाहिँ तपाईँको साह्रो बनाउँदै जान्छ। यसले भनेको माटो खुलाउँदै जान्छ प्लस न्युट्रिएन्ट्स दिइराख्छ हजुरलाई चाहिने कम्पोस्टले। त्यो भएर चाहिँ रेडी टु युज हाम्रो मल हुन्छ त्यसले गर्दा। तर कम्पोस्टको क्वालिटी गर्दाखेरि जस्तै हामीले 10 रोपनीमा फार्म गरेको थियौँ, हामीले यही कम्पोस्ट युज गरेर फार्म गऱ्यौँ हजुरको। त्यो गर्दाखेरि हामीले रिजल्ट राम्रो पायौँ हजुरले। त्यो भयो। तपाईँहरूको क्यापासिटी चाहिँ कति छ? महिनामा कति उत्पादन गर्न सक्नुहुन्छ परिणामका हिसाबले? परिणामको हिसाबमा अहिले हाम्रो यही स्पेसको हिसाबमा हामीले धेरै पनि छैन, हाम्रो जम्मा 3 रोपनी छ हजुरको। 3 रोपनीमा म्याक्सिमम त हजुरको अझै वेस्ट छ। हामीले जुन यो स्ट्रक्चर बनाएको 4वटामा 30 देखि 25 देखि 30 टनसम्म मल हामी उत्पादन गर्न सक्छौँ पर मन्थ। सेडहरू पनि बनाउनु भएको छ है, टनलहरू हाल्नु भएको छ, यो सबै मलकै लागि गर्नु? यो मलकै लागि हजुरको। डाइरेक्ट सनलाइट नपरोस्, पानी पर्दाखेरि डाइरेक्ट मलमा नपरोस् हजुरको, त्यो भन्ने हिसाबले चाहिँ हामीले यसलाई एउटा प्रोटेक्सन दिएको हजुर कम्पोस्टको। अनि मलको बजारीकरण चाहिँ कसरी गरिरहनु भएको छ? मलको बजारीकरण चाहिँ कम्पोस्ट चाहिँ हाम्रो हामीले चाहिँ अहिले एग्रोभेट हजुरको नर्सरी अनि त्यसपछि किसानहरू जो डाइरेक्ट हामीसँग लिङ्क भएको छन् किसानहरू, उनीहरूलाई चाहिँ हामीले बजारीकरण गरिरहेको छौँ त्यसरी। अब यसको पनि कम्पोस्टको पनि बजारीकरण कस्तो छ भन्दा मार्केट हामीले जुन रिसर्च गऱ्यौँ हजुरको, मार्केट रिसर्च गर्दाखेरि एउटा कम्पनीको मात्र होइन, जति पनि तपाईँको कम्पोस्ट फ्याक्ट्रीहरू छ यिनीहरूको मल खपत काठमाडौँ भ्यालीमा मात्र तपाईँको 8 देखि 10 देखि 15 टनसम्मको खपत हुन्छ हजुरको। एउटाको होइन कि सबैको हरेकको फेरि। त्यसले गर्दा कम्पोस्टको मार्केट नभएन, एकदम मार्केट छ हजुरको। तर क्वालिटी दिनु पऱ्यो, क्वालिटी मेन्टेन हुनु पऱ्यो हजुरको। क्वालिटी मेन्टेन भएन जे पनि दिने भयो भने चाहिँ तपाईँको कम्पोस्ट हुँदैन। तर क्वालिटी मेन्टेन भयो भने चाहिँ मजाको कम्पोस्ट हामीले बिक्री गर्न सक्छौँ। तपाईँहरूले चाहिँ प्रति केजी कसरी बेचिरहनु भएको छ अहिले? हामीले दुई थरीको प्याकेजिङ सिकेको छौँ, एउटा 2 केजीको अर्को 25 केजीको। 2 केजीको चाहिँ तपाईँलाई पर्यो होलसेल प्राइस 70 रुपियाँ पर्न आयो, पर केजी 35 रुपियाँ। अनि जुन बोरामा दिइरहेको छौँ हामीले 25 केजीको त्यो चाहिँ 700 रुपियाँ पर्न आयो। त्यो भनेको चाहिँ पर केजी हजुरहरूलाई 28 रुपियाँ पर्न आयो। यो चाहिँ तपाईँको फ्याक्ट्री रेट भयो। अब यसमा जब हामी एग्रोभेटतिर जान्छौँ त्यसमा थोरै किन्दाखेरि अलिकति महँगो पर्न आउन सक्छ कि भन्ने चाहिँ हामीलाई फिल भइरहेछ। त्यो भएर पनि हामीले अझै कस्ट घटाउन सक्छौँ, अझै कममा किसानहरूलाई दिन सक्छौँ कि भन्ने हिसाबमा हामी काम गर्दैछौँ।
तपाईहरुले चाहिँ मात्राको कुरा गर्दाखेरि चाहिँ गोबर कति हाल्नुहुन्छ, त्यसमा पातपतिङ्गर घाँसहरू चाहिँ कसरी मिलाउनुहुन्छ, सबै कुराहरूको मात्राको अलिकति कुरा मात्रा चाहिँ हामी यसरी गर्छौँ। जुन मैले अघि ब्राउन सोर्स भने त्यो चाहिँ ब्राउन सोर्स, ग्रिन सोर्स र काउडङको मात्रा चाहिँ हामी 3:2:1 को रेसियोमा हाल्छौँ। जस्तै 3 बाटा हामीले ब्राउन सोर्स हाल्यौँ भने 2 बाटा ग्रिन सोर्स हाल्छौँ, 1 बाटा हजुरको गोबर हाल्छौँ। त्यो रेसियोमा जान्छ हजुरको। गोबर अनिवार्य भइ नै हाल्यो। हजुर, लगभग गोबर त हजुरको एकदम राम्रो, हजुरको डिकम्पोजिसनको लागि हरेकमा गोबर राम्रो। एउटा हामीले बुझ्नुपर्ने के छ भन्दा कुरो यसमा चाहिँ जस्तै किसानहरूले जसले कमर्सियल तपाईँको फार्मिङ गरेर हुन्छ, जस्तै मेन यसमा एफेक्ट कसलाई हुन्छ भन्दाखेरि मिडियम लेभलको, जस्तै 10 रोपनीमा गर्ने, 10 रोपनीभन्दा कम गर्ने, तिनीहरूलाई चाहिँ यो हजुरको कम्पोस्टै हाल्छु भन्दा पनि म्याक्सिमम् तपाईँको कस्टिङ उठ्छ। जस्तै हामी 1 रोपनीमा 25 केजी रेफर गर्छौँ भनेपछि उसले 10 रोपनीमा हाल्दाखेरि त टन्नै हाल्नुपर्छ। अनि त्योभन्दा त तपाईँको 1 बोरा युरिया ल्याउँदाखेरि त धेरै काम गर्छ। तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि युरियाको आफ्नै महत्त्व छ, हाम्रो कम्पोस्टको आफ्नै महत्त्व छ। किसानहरूले गर्नुपर्ने के भन्दाखेरि उनीहरूले यस्तै टेक्नोलोजी म आफै मल बनाउन सक्छु भन्दा त झन् उत्तम हजुरको। जति सक्दो यो मल हामीले माटोमा हाल्यो भने प्रोडक्ट लिन सक्यो। अब किनेर हाल्छु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ किन्न पर्छ, अलिकति तपाईँको महँगो पनि पर्न आउँछ कम्पोस्ट कम्प्यारेटिभली हेर्ने हो भने किसानले हाल्दाखेरि। तर बुझ्ने किसान अलिकति उनीहरूले चाहिँ हालिरहेछ। अब यसमा चाहिँ मैले देखेको चाहिँ किसानले चाहिँ जुन माटोको चेक गराएर जुन प्राङ्गारिक तत्त्व भन्छ अर्ग्यानिक म्याटर अथवा जैविक कार्बन भन्छ अर्ग्यानिक कार्बन बढाउनु चाहिँ एकदम अहिले त्यो के अरे नेसेसिटी नै भइसक्यो नेपालमा। जस्तै हाम्रो अस्ति हजुरहरूले नि कतिको प्रोग्राम हेर्दाखेरि सद्गुरु चाहिँ हाम्रो लाग्नु भएको छ सेभ द सोइल भनेर, त्यो भन्नुको नि उहाँको त मुभमेन्ट नै चलिसक्यो हजुरको। यो गर्दाखेरि नेपालमा पनि हामीले जति पनि किसानहरू हुनुहुन्छ उहाँहरूले सकिन्छ कम्पोस्ट हालौँ, बनाउँ, प्रविधि सिकौँ। सकिन्न भने पनि अलिअलि गरेर भए पनि हामीले कम्पोस्ट चाहिँ हाल्नै पर्छ माटोमा, किनकि हाम्रो अर्ग्यानिक म्याटर तपाईँको 0.5 भन्दा कम माटोको छ भनेपछि तपाईँको उत्पादन लिनै सकिँदैन। हामीले त थोरै पर्सेन्ट गर्दै बढाउन सक्यो भने तपाईँको उत्पादन बढ्दै जान्छ। अब जति हाल्नु केमिकल हालिसक्यो, अबको विकल्प भनेको अथवा टेक्नोलोजीले भनौँ अथवा एजुकेसनलले भनौँ हामी अर्ग्यानिकमा जानुपर्छ अथवा जैविकमा जानुपर्छ। त्यसको लागि चाहिँ कम्पोस्ट युज गरौँ, कम्पोस्ट सकिँदैन फार्म यार्ड म्यानर युज गरौँ, तर किसानहरू त्यसमा लाग्नैपर्छ भन्छु। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा तपाईँलाई हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबै दर्शकहरूलाई यति जेलसम्म हेर्नुभएकोमा धन्यवाद, मेरो नमस्ते पनि। अब हामीले यसरी नै हामीले कहीँ कसैलाई अब आफ्नो वरिपरि यस्तो म नि गर्न सक्छु कि भन्ने भयो भने हामीसँग डाइरेक्ट सम्पर्क पनि राख्न सक्नुहुन्छ। प्लस जतिले पनि अहिले सानो आफ्नो टेरेस फार्मिङ भनौँ अथवा करेसाबारी फार्मिङ भनौँ, उहाँहरूले चाहिँ केमिकल छोडेर हामी अर्ग्यानिकतिर जान्छौँ खान्छौँ भन्छ, कम्पोस्ट युज गर्न थालौँ, सकिन्छ घरमै कम्पोस्ट बनाउँ, त्यो पनि एकदम राम्रो ऊ पनि हुन्छ। बाहिरबाट पनि हाम्रो यस्तो कम्पोस्ट कम्पनीहरूलाई पनि प्रवर्धन गरौँ नेपाली कम्पनीहरूलाई। हस्, धेरै धेरै धन्यवाद समय दिनुभयो। धन्यवाद।